यहाँ चल्लाइरहेको छ खाकी क्याम्बल हो है देख्न सक्नुहुन्छ खाकी क्याम्बल है ब्रिड रहेछ अहिले हामी ओपन गरेर देखाउँछ हामी है अहिले हामीले खाकी क्याम्बल प्योर खाकी क्याम्बल हो है वेलकम ब्याक साथीहरु टु माई नेक्स्ट ब्लग साथीहरु यहाँलाई धेरै धेरै म स्वागत गर्न चाहन्छु आजको यो ब्लगमा र आजको ब्लग पनि एकदम नै छुट्टै रहेको छ साथीहरु आज म यहाँलाई डक्सको बारेमा बताउन गएको छु डकलिङ्ग्सको बारेमा बताउन गएको छु तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक अज्ञात युट्युब च्यानल यो भिडियोलाई लाइक गरिदिनुस् र सोशल मिडियाहरुमा शेयर गरिदिनुला र तपाई ओनिक अज्ञातमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुला ओके साथीहरु खाकी क्याम्बेल जुन कि एकदम नै उच्च कोटीको ब्रिड रहेको छ आज म खाकी क्याम्बेलको डकलिङ्ग्सहरु लिएर आएको छु लास्ट टाइम यहाँहरुलाई थाहा छ मैले केही डक्सहरु चाहिँ ल्याएको थिएँ पक्कै पनि स्थानीय प्रकारको डकहरु ल्याएको थिएँ लोकल डक्सहरु ल्याएको थिएँ र 100 पीस मैले ल्याएको थिएँ र त्यतिबेला चाहिँ अहिले चाहिँ मैले धेरैलाई बेचिसके र त्यसै न अहिले चाहिँ 6-7 वटा मात्रै बाँकी छ अण्डा दिइरहेको छ तिनीहरुले र अहिले आएर जुन मैले उच्च कोटीको जुन ब्रिड रहेको छ त्यो ब्रिड मैले ल्याएको छु जसको नाम चाहिँ खाकी क्याम्बेल रहेको छ साथीहरु र धेरै प्रकारको तपाईले ब्रिड पाउन सक्नुहुन्छ डक्स जस्तै कि तपाईले मस्कोवी पाउन सक्नुहुन्छ व्हाइट पेकिङ पाउनुहुन्छ चाइनीज पेकिङ पाउनुहुन्छ त्यस्तै न तपाईले एउटा भनिएको छ लोकल स्थानीय डक्सहरु पनि पाउनुहुन्छ हाँसहरु र त्यस्तै गर्न तपाईले चाहिँ विकासी हाँसहरु पनि पाउनुहुन्छ तर आज यो भिडियोमा चाहिँ म यहाँहरुलाई चाहिँ एकदम नै उच्च स्तरीयको डक्सको बारेमा बताउन गएको छु खाकी क्याम्बेल हैन जुन कि उच्च कोटीको ब्रिड रहेको छ र यो यसलाई चाहिँ किन उच्च कोटीको ब्रिड भनिएको छ भने यो खाकी क्याम्बेल डक्सले चाहिँ वर्षमा 365 डेज हुन्छ तर तपाईले चाहिँ राम्रोसँग फिडिङ गर्नुभयो भने राम्रोसँग लुक आफ्टर गर्नुभयो भने पक्कै पनि तपाईले चाहिँ वर्षमा चाहिँ 310 देखि लिएर 330 सम्म अण्डा प्राप्त गर्न सक्नुहुन्छ यो खाकी क्याम्बलबाट यो खाकी क्याम्बल चाहिँ कन्टिन्युअसली तपाईको 2 वर्षसम्म हैन साथीहरु जस्तै अरू हाँसहरुले चाहिँ 2 वर्षसम्म अण्डा दिन्छ भने यसले चाहिँ कन्टिन्युअसली 3 वर्षसम्म अण्डा दिने गरेको हुन्छ यो खाकी क्याम्बलले र साथीहरु अर्को पनि जानकारीहरु छ जस्तै कि खाकी क्याम्बलको अण्डाको साइज चाहिँ अलिकति ठुलो हुन्छ पक्कै पनि र तपाईले देख्न सक्नुहुन्छ यो खाकी क्याम्बल डक्सहरुलाई चाहिँ भ्याक्सिन दिनुपर्ने हुन्छ र रोगहरुबाट बचाउनको लागि र त्यस्तै न हामीले यसलाई चाहिँ राम्रोसँग फिडिङ गर्नुपर्ने हुन्छ र अरु पनि कुराहरु छ यसको बारेमा बिस्तारै अर्को भिडियोहरुमा पक्कै पनि म यसको बारेमा यहाँलाई जानकारी दिनेछु देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले राख्ने व्यवस्था गरेको छु यहाँ नेट भित्र राखेको छु पक्कै पनि यहाँ चाहिँ ओके र यसरी चाहिँ नेट भित्र किन राखेको छु भने यहाँ चाहिँ कागहरुले अथवा जुन इगल हुन्छ इगलका बच्चाहरु हुन्छ त्यो आएर चाहिँ रुखमा बसिरहेको हुन्छ वरिपरि र त्यसले चाहिँ टपक्क टिपेर लान्छ त्यसकारणले गर्दाखेरि मैले नेटको व्यवस्था गरेको छु र नेट भित्र चाहिँ सुरक्षित राखेको छु यस्तै न यो खाकी क्याम्बेल सबभन्दा उच्च कोटीको ब्रिड रहेको छ र यो ब्रिडबाट हामीलाई धेरै पनि फाइदा छ र नेपालमा धेरै कम पाइन्छ ओरिजिनल ब्रिड हो साथीहरु यो चाहिँ क्रस पनि आउँछ जुन कि अरु डक्सबाट क्रस गराइएको हुन्छ तर मैले यसपाली चाहिँ 50 पीस लगभग चाहिँ एकदम नै ओरिजिनल खाकी क्याम्बेलको ब्रिड ल्याएको छु र यहाँहरु माझ पक्कै पनि म देखाउन चाहन्छु ओके साथीहरु म यो बीचमा रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक चाहिँ पक्कै पनि गर्नु होला र तपाईको विचार के रहेको छ पक्कै पनि यो भिडियोको कमेन्टमा लेख्नु होला यो भिडियोलाई सोशल मिडियाहरुमा शेयर गर्नु होला र त्यस्तै न तपाई नयाँ हुनुहुन्छ भने पक्कै पनि ओनिक अज्ञात च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला थ्यांक यू सो मच भन्न चाहन्छु खाकी क्याम्बेल जुन कि एकदम नै उच्च कोटीको ब्रिड रहेको छ आज म खाकी क्याम्बेलको डकलिङ्ग्सहरु लिएर आएको छु र यो भन्दा अगाडि मैले चाहिँ लोकल हाँसहरु 100 हाँसहरु पालेको थिएँ त्यसबाट ठिकै चाहिँ आम्दानी भयो र ठिकै रह्यो र मैले चाहिँ अब चाहिँ यो राम्रो जुन ब्रिड रहेको छ खाकी क्याम्बेल त्यो राख्ने विचार गरेको छु र मैले डक्सलिङ्ग लिएर आएको छु र 6 महिनापछि यसको प्रतिफल प्राप्त हुन्छ राम्रोसँग फिडिङ हामीले गरायो भने त पक्कै पनि 4 महिना भित्र नै यसले अण्डा दिन सुरु गर्छ ओके र यो 3 वर्षसम्म चाहिँ कन्टिन्युअसली अण्डा दिन्छ साथीहरु जबकि अर्को ब्रिडको चाहिँ 2 वर्षसम्म दिन्छ साथीहरु जब डकलिङ्ग्सहरु बाहिरबाट ल्याइन्छ टाढाबाट डकलिङ्ग्सहरुले यात्रा गर्छ त्यतिबेला चाहिँ हामीले घरमा ल्याएर चाहिँ गुड पानी मिक्स गरेर दिनुपर्ने हुन्छ किनभने यो चिसो हुन्छ र गुडमा धेरै प्रकारको मिनरल्स भिटामिनहरु पनि पाइन्छ त्यसकारणले डकलिङ्ग्सहरु एकदम नै रिल्याक्स महसुस गर्छ यहाँ आएर र यो पनि गरेको छु र त्यसपछि हामीले डेमा चाहिँ ओपन एरिया जाल भित्रै चाहिँ राखिरहेको हुन्छु र त्यसै राति चाहिँ एउटा खोर बनेको छ त्यो खोर भित्र चाहिँ राख्ने
तयार गरेको छु एकदमै 10 डेजको रहेको छ यो 10 दिनको मात्रै हो है र यसलाई चाहिँ विशेष हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ अहिलेको अवस्थामा मर्ने भनेको यही बच्चाको अवस्थामा हो र लगभग हामीले 1 महिनासम्म यसलाई चाहिँ टेक केयर गर्नुपर्ने हुन्छ सबै कुराहरू फिडिङदेखि लिएर पानी ड्रिङ्किङका कुराहरू हो यी सम्पूर्ण कुराहरूमा हामीले एकदम नै राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ यो डकलिङ्सलाई बचाउनको लागि र अहिले चाहिँ जाडो मौसममा अलि त समस्या हुन्छ धेरै प्रकारको डकलिङ्स मर्ने सम्भावना हुन्छ त्यस्तै गरिन अब रेनी सिजनमा चाहिँ तर अहिलेको सिजन एकदमै राम्रो सिजन रहेको छ अब अलिकति जुन डकलिङ्सहरूलाई चाहिने जुन टेम्परेचर हुन्छ त्यो टेम्परेचर पनि मिलेको छ हैन एकदमै म्याचिङ भइरहेको छ त्यसकारणले गर्दाखेरि लोस हुने कम सम्भावना रहेको हुन्छ देख्न सक्नुहुन्छ यो गुँड हो है गुँड हो अब यो गुँडलाई चाहिँ पानीमा घोल्नु पर्ने हुन्छ ओके सो हाँसको सानो चल्लालाई चाहिँ टाढाबाट आइसकेपछि यसलाई चाहिँ गुँड खुवाउनु पर्ने हुन्छ गुँड यसरी घोल्नु पर्ने हुन्छ ओके अरु ल्याऊ हात हटाउ त उताबाट छोरी हात हटाउ न त्यो यहाँ देख्न सक्नुहुन्छ यहाँ चल्ला रहेको छ खाकी क्याम्बल हो है देख्न सक्नुहुन्छ खाकी क्याम्बल है ब्रिड रहेछ अहिले हामी ओपन गरेर देखाउँछौँ हामी है हामीले खाकी क्याम्बल प्योर खाकी क्याम्बल हो है अब यसलाई चाहिँ टाढाबाट आएको छ यो है टाढाबाट आएको छ डेलिभरी भएर त्यसकारणले गर्दा यसलाई गुड पानी दिनुपर्ने हुन्छ एकदम ठन्डा हुन्छ यो यिनीहरूलाई मजा आउँछ ओके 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 गयो त्यहाँ त्यसरी चाहिँ यहाँ निकाल्दैछ हामी ओके छोरीले यो गर्दै हुनुहुन्छ छोरीलाई एकदमै इन्ट्रेस्ट रहेको छ यो बारेमा गर्दै जाऊ 4 5 हो 6 7 ओके कतिवटा 51 50 वटा हामीले अर्डर गरेका थियौं यहाँ चाहिँ 51 वटा आएको छ साथीहरु एउटा बेसी भएको छ एउटा बढी आछ है छोरी ओके ल ओके अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ गुड पानी यहाँ दिएको छु अब यिनीहरूले बिस्तारै खान्छ होला है देख्न सक्नुहुन्छ अहिले डराइरहेको छ नयाँ छ अहिले हैन त्यसकारणले गर्दाखेरि भर्खर ल्याएको है त्यहाँ पनि छर्दा हुन्छ त्यहाँ पनि अलि छर्दैन यहाँ क्या तल बस
साथीहरू खाकी क्याम्बल जुन ब्रिड रहेको छ ओरिजिनल ब्रिड नै हो हैन डक्सको तर चाहिँ कस्तो हुन्छ भन्दा खाकी क्याम्बलको ओरिजिनल डकलिङ हामीले अथवा डक्स चाहिँ पहिचान गर्नको लागि त्यसको जुन बिक हुन्छ चोच जुन हुन्छ त्यो चाहिँ एकदम ब्ल्याक हुन्छ र त्यसैले खुट्टा पनि ब्ल्याक हुन्छ साथीहरू र साथसाथै त्यसपछि यो जति बढ्दै जान्छ त्यति चाहिँ यसको शरीरमा चाहिँ एकदम नै जुन व्हाइटनेस हल्का आउने गरेको हुन्छ र ठुलो भइसकेपछि परिपक्व भइसकेपछि एडल्ट भइसकेपछि सबै हाँसहरू एकदम सेम प्रकारले देखिन्छ र बच्चामा पनि डकलिङ्समा पनि सेम कलरको देखिन्छ खाकी कलरको हुन्छ र यसरी हामीले पहिचान गर्न सक्छौँ र अरू पनि पहिचान गर्ने तरिका रहेको छ एउटा सानो मैले यहाँहरूलाई सहयोग होस् भनेर खाकी क्याम्बल कसरी चिन्ने भन्दाखेरि कालो बिक हुन्छ कालो खुट्टा हुन्छ र खाकी कलरको हुन्छ र बिस्तारै ठुलो हुँदै जाँदाखेरि चाहिँ हल्का हल्का व्हाइट हुँदै जान्छ त्यो चाहिँ देखिएको हुन्छ खाकी क्याम्बलमा साथीहरू र त्यस्तै न यो चाहिँ एकदम ओरिजिनल ब्रिड रहेको छ एकदमै धेरै अन्डा प्रोडक्सन तपाईले प्राप्त गर्न सक्नुहुन्छ यो खाकी क्याम्बल चाहिँ ब्रिडबाट र तपाईले राम्रो ब्रिडिङ गराउनुभयो भने तपाईले राम्रो चाहिँ रिजल्ट पाउन सक्नुहुन्छ यो खाकी क्याम्बल डकलिङ्सबाट तपाई यदि व्यापारिक दृष्टिकोणले यो खाकी क्याम्बललाई आफ्नो घरमा पाल्न चाहनुहुन्छ भने एउटा व्यापारिक दृष्टिकोणले तपाईले खाकी क्याम्बल राख्न चाहनुहुन्छ भने तपाईले यसबाट धेरै नै फाइदा कमाउन सक्नुहुन्छ अन्डाबाट र त्यसपछि तपाईले साथसाथै मिटबाट पनि गर्न सक्नुहुन्छ साथीहरू यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरू कमेन्टमा लेख्नुहोला यो भिडियोलाई लाइक गर्नुहोला शेयर गर्नुहोला र ओनिक अज्ञात च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल।